नमस्कार, यो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा हामी समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ र आजको सन्दर्भमा हामी कुराकानी गर्दैछौँ स्वर्गीय मदन भण्डारीको सन्दर्भमा। जबजका प्रत्युत्पादक हुनुहुन्छ स्वर्गीय मदन भण्डारी। तत्कालीन नेकपा मालेका महासचिव हुनुहुन्थ्यो र उहाँको जन्मको कुरा गर्ने हो भने 2009 साल असार 14 गते ताप्लेजुङमा भएको थियो र उहाँको मृत्यु अहिलेसम्म पनि रहस्यमय रहेको छ। उहाँको मृत्यु भएको 29 वर्ष भइसकेको छ। 2050 साल जेठ 3 गते जीप दुर्घटनामा उहाँको मृत्यु भएको हो, जसलाई दासढुङ्गा काण्डले पनि एकदमै चिर परिचित रहेको छ। र स्वर्गीय मदन भण्डारीको यो निधन रहस्यमय अहिलेसम्म किन रहेको छ? नेपालमा कम्युनिस्टकै सत्ता धेरै पटक आयो, त्यसैगरी चाहिँ यही विषयमा धेरै बहसहरू चल्यो, छानबिन पनि चल्यो, तर सही निष्कर्ष र उहाँको यो रहस्यमय निधनको निष्कर्षको लागि चाहिँ कसैले पनि छानबिन गर्न सकेका छैनन्। किन लगायत विशेष गरी अहिले उहाँले नै प्रतिपादन गर्नुभएको जबजको सिद्धान्त लिएर कम्युनिस्टहरूले राजनीति गरिरहेका छन् र कम्युनिस्टहरूले राजनीति त गरे तर जबजको सिद्धान्तलाई लत्याउँदै राजनीति गरिरहेका छन् भन्ने आरोप पनि लागिरहेको छ। जबजको सिद्धान्त अनुसार नेपालमा कम्युनिस्टहरू किन चलेनन्, किन व्यवस्था गर्दैछन् लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि उहाँसँगै अर्थात् स्वर्गीय मदन भण्डारीसँगै समीपमा रहेर काम गर्नुभएको मानवाधिकार कर्मी सुबोधराज प्याकुरेल, उहाँ जबजका व्याख्याता पनि हुनुहुन्छ। उहाँ आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ विशेष सन्दर्भमा। धन्यवाद। आराम हुनुहुन्छ? सन्चै छु। अब तत्कालीन नेकपा मालेका महासचिव मदन भण्डारीको स्वर्गारोहण भएको आज अर्थात् अहिले झन्डै 29 वर्ष भयो र उहाँ अहिले बाँचिरहनु भएको भए 71 वर्षको हुनुहुन्थ्यो। उहाँको जन्म जयन्ती आज 71औं जन्म जयन्ती भनेर मनाइँदैछ र जबजको प्रत्युत्पादक मदन भण्डारीको मृत्यु रहस्यमय अझै छ। पटक पटक कम्युनिस्ट सत्तामा गयो र उहाँकै धर्मपत्नी विद्या भण्डारी राष्ट्रपति पनि हुनुभएको छ, तर पनि उहाँको त्यो रहस्यमय घटनालाई अहिलेसम्म पनि सही तरिकाले चाहिँ पत्ता लगाउन सकिएको छैन। यसलाई कसरी हेर्नुहुन्छ यहाँले? के हुँदो रहेछ भने विश्वमा थुप्रै यस्ता खालका घटनाहरू घटेका छन् जसमा विख्यात मानिसहरू मारिएका छन्। अमेरिकाको जोन एफ केनेडीकै कुरा गर्दा पनि हुन्छ, सबैले सम्झिने। त्यो घटनाको चाहिँ नि सत्य तथ्य अहिलेसम्म सार्वजनिक हुन सकेको छैन। तर मदन भण्डारीको मामिलामा चाहिँ बडो गम्भीर प्रश्नहरू छन् र यो चाहिँ त्यही पार्टीका कार्यकर्ताहरूलाई पनि चित्त नबुझेको सवाल हो। मदन भण्डारीले बारम्बार भन्नुहुन्थ्यो कि जे भन्नु छ भन, बाँकी नराखी भन, वक्तालाई दोष नदेऊ, गल्ती छैन भने छैन भन, छ भने स्वीकार गर। यो कम्युनिस्टहरूको एउटा कुनै पनि कार्यकर्ताको आचरण सम्बन्धी सिद्धान्त हो। त्यसलाई लिएर भन्दाखेरि मदन भण्डारीको जुन रहस्यमय दुर्घटना भयो त्यसको एउटा सबभन्दा नजिकको चाहिँ प्रत्यक्षदर्शी अमर लामा चालक थिए। ती चालकलाई अदालतले पछि होसियारीपूर्वक सवारी नचलाएको यस्तै एउटा मामुली केही आरोप लगाएर 3-4 वर्षलाई जेलमा हाल्यो। उनी जेलबाट पनि आर्टिकल लेख्थे, बाहिर निस्केपछि गिरिजाप्रसाद कोइरालासँगै मञ्चमा राखिन्थ्यो र उनलाई बडो बढाइ चढाइकन उनको व्यक्तित्वको गुणगान गाइन्थ्यो। त्यसपछि उनी चाहिँ नि एउटा यो बाजागाजा कला संस्कृति सम्बन्धी एउटा संस्था खोलेर बसे कालिका स्थाननिर। त्यहीँबाट उनको अपहरण भयो र उनलाई दिन दहाडे कीर्तिपुरमा लखेटिकन सबैले देख्ने गरी उनको गोली हानेर हत्या गरियो। अमर लामाको। अब त्यो अमर लामाको हत्या कसले गर्यो, किन गर्यो भनेर दिन दहाडे गरिएको हत्याको पनि छानबिन गर्न नसक्ने हाम्रो नेपालको प्रहरी होइन। अब तपाईँले अघि एउटा बडो गम्भीर प्रश्न उठाउनु भएको छ कि एमालेकै सरकार, एमालेको सरकार मात्रै भनेर पनि पुग्दैन। एमालेको त्यो सरकार जसले आफूलाई जनताको बहुदलीय जनवादको प्रणेता सिद्धान्तकार को हामी कार्यकर्ता हौं भन्नेहरूको सरकार, त्यसले पनि यो विषयमा कुनै छानबिन गर्न सकेन।
यो सत्य तथ्य हामीलाई बताउन सकेन। त्यसकारण यो एउटा दुःखद अध्याय हो। त्यही त यो घटनालाई लुकाउने, यो घटनालाई रहस्यमय नै बनाइरहनुको मुख्य कारक तत्त्व र विशेष गरी चाहिँ त्यो खालको चाहिँ पात्रहरू किन निक्लिरहेका छन् अहिलेसम्म? बडो सन्देहास्पद छ। तपाईँले भने जस्तै मलाई पनि बडा चिन्ता लाग्छ, किनभने उहाँ त्यो घटना घट्नुभन्दा करिब पुग 1 वर्ष पनि भएको थिएन। अगाडि चीन जानुभएको थियो। चीनबाट फर्केर आउँदाखेरि उहाँको सुटकेस चाहिँ नि जबरजस्ती तोडफोड गरिएको अवस्थामा यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुझ्नु परेको थियो। पछि उहाँलाई मैले डेरामा भेटेर कुरा गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, खै सुटकेस चाहिँ जबरजस्ती फोड्या हो, तर मेरो कागजपत्र चाहिँ इन्ट्याक्ट नै छ, त्यसमा खालि कागजपत्र मात्रै थियो भन्नुभयो। र त्यही बेलाको हाराहारी चाहिँ नै उहाँको धर्मपत्नी विद्या भण्डारी अहिले सम्माननीय राष्ट्रपति हुनुभएको छ। उहाँलाई चाहिँ नि बारम्बार फोन गरिन्थ्यो, सेतो लुगा तयार पारेर बस, त चाँडै विधवा हुन्छेस् धम्की उहाँलाई भनेर बारम्बार। त्यति बेला फेरि ल्यान्ड फोनबाट फोन आउँथ्यो, त्यति बेला मोबाइल थिएन। त्यसकारण त्यो घटनाको तहसम्म पुग्ने क्लुहरू चाहिँ यसरी हामी जस्तो मान्छेले हेर्दाखेरि क्लुहरू छ, तर पनि किन पत्ता लागेन, यो एउटा दुःखद अध्याय। त्यही त तपाईँले दुःखद अध्याय भनिरहनु भएको छ। तपाईँहरू जस्तो मानवाधिकार कर्मी त्यो बेलादेखिको सही यात्री होइन, तपाईँहरूलाई त्यति धेरै क्लु त्यो उहाँ चाहिँ जीवित रहँदाखेरि नै आउँथ्यो भने त्यो बेला के खालको चाहिँ वातावरण रहेको थियो, कस्तो समस्या थियो र चाहिँ केही कुरा पनि अहिलेसम्म पत्ता नलागेको के? अब यो संसारमा यस्तो भएको छ घटना। अब खालि कुरो के हो भने मदन भण्डारी सबभन्दा पहिले त एउटा देशभक्त मान्छे हुनुहुन्थ्यो, देशभक्त नेता। र त्यसपछि उहाँले गर्नुभएको सिद्धान्तको सारलाई तपाईँले खिच्नुभयो भने आत्मनिर्भर, सचेत, सङ्गठित र मर्यादित नागरिकको निर्माण गर्ने, त्यसलाई लक्षित गरेर उहाँले एउटा सिद्धान्त कोर्नुभयो। त्यो पनि यस्तो बेलामा कोर्नुभयो जति बेला विश्वको कम्युनिस्ट आन्दोलन बहुतै कमजोर हुँदै गइरहेको थियो र कम्युनिस्टभन्दा बाहेकको खेमा विश्व पुँजीवाद अथवा विश्व साम्राज्यवादको नायक अमेरिका र उसको वरिपरि रहेका युरोपेली राष्ट्रहरू, उनीहरू चाहिँ नि कम्युनिस्टहरूप्रति अति नै असहिष्णु भएको बेला थियो। यति असहिष्णु भएको बेला थियो कि भनिसाध्य छैन। त त्यो बेलामा राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले हेर्दाखेरि तपाईँ हामीलाई थाहा छ, न्युजविकले लेख्यो कि नेपाल कार्ल मार्क्स लिभ्स भनेर, कि कार्ल मार्क्सको युग सकियो भनेको बेलामा नेपालमा चाहिँ कार्ल मार्क्सको उत्पत्ति भयो भन्ने खालको एउटा चाहिँ नि अन्तर्राष्ट्रिय सञ्चार पनि थियो। त्यसले गर्दा धेरै पक्षलाई रिस पनि उठेको थियो। त्यति मात्र होइन, मदन भण्डारीले त त्यति बेला राजालाई पनि ललकार्नु भएको थियो कि तपाईँ जनताले ओछ्याइदिएको पिरामा बसेर जनताले पस्केको खानुहुन्छ भने त ठिकै छ, होइन दायाँ बायाँ हात लम्काउन चाहनुहुन्छ, दायाँ बायाँ आँखा झिम्क्याउन चाहनुहुन्छ भने चाहिँ यो सही हुँदैन। यदि तपाईँलाई राजनीतिमै आउन मन छ भने आउनुहोस्, चुनाव लडेर जितेर सरकार बनाउनुहोस्, चलाउनुहोस् भन्नेसम्म राजावादीहरूले भन्थे यो चाहिँ हो। एकातिर त्यो हिसाबले पनि एउटा पक्ष उहाँसँग रुष्ट थियो। अर्को कुरो सिङ्गो राष्ट्रको प्रजातान्त्रिकरणको सवाल, जसभित्र न्यायको कुरा, न्यायालयको कुरा, सेना प्रहरीको कुरा, सार्वजनिक प्रशासनको कुरा, सबैतिर आमूल परिवर्तनको सिद्धान्त हो जनताको बहुदलीय जनवाद भनेको। त्यसकारण त्यसले गर्दाखेरि पुराना जे जति चाहिँ नि सत्ताका शक्तिहरू थिए उनीहरूलाई पनि चित्त बुझेको थिएन। अब तेस्रो कुरा, नेपाली कङ्ग्रेसभित्रको एउटा पङ्क्ति जसले चाहिँ नि के तालिम पाएर हुर्किएको थियो भने कम्युनिस्टहरू भनेको त मान्छे नै होइन, यिनलाई त वास्तै गर्नु हुँदैन। 15 सालको चुनावमा जम्मा 4वटा सिट जितेकाहरू अहिले त यिनको हैसियतै छैन। अन्तर्राष्ट्रिय पहिचान पनि हाम्रो मात्रै छ, जनता सबै हाम्रै मात्रै हुन् भनेर एउटा हेपाइतीको मनोभावनामा थिए। अब यो सबै फाँटहरूभित्र रहेका कतिपय मान्छेहरूलाई खुसी नै लाग्यो होला कि मदन भण्डारी सकिए।
त्यसले गर्दा पनि छानबिन कमजोर भयो। किनभने एमालेको सरकारहरू त कति र 9 महिना बाहेक कहिले पनि टिक्या छैनन्। त्यसले गर्दाखेरि आम रूपमा चाहिँ नि सत्ता चाहिँ कसको रह्यो भन्दाखेरि एमालेको सत्ता रहेन, सरकार त रह्यो। 9 महिनाको सरकार भने मन्त्री प्रधानमन्त्रीहरू त रहे, तर राज्य सत्तामा एमालेको पहुँच पुगेन। त्यसैले गर्दाखेरि यो छानबिन हुन सकेन भन्ने मलाई लाग्छ। तर जेसुकै होस्, तपाईँ यो कसरी भन्न सक्नुहुन्छ नेकपा एमालेको सरकार सत्तामा छोटो समय रहेको कारणले गर्दाखेरि छानबिन हुन सकेन भनेर, जबकि अहिले त यति धेरै चाहिँ माध्यमहरू रहेका छन् कि होइन यो यति ठुलो घटना चाहिँ छानबिन हुन सकेन भनिरहँदाखेरि त अलिकति हास्यास्पद सुनिन्छ। होइन, हास्यास्पद सुनिँदैन, यथार्थ चाहिँ त्यही नै होला। अब एमालेका मान्छेले पनि मदन भण्डारीको त्यत्रो रहस्यमय दुर्घटनाको छानबिन गर्न चाहेनन् होला भनेर त हामी किन भन्न सक्दैनौँ? त्यही त नेकपा एमाले नै मदन भण्डारीको चाहिँ स्वाभाविक मृत्यु होइन हत्या हो भनेर पटक पटक भनिरहेको छ। अनि फेरि रहस्यमय भनेर राखिएको छ। स्वाभाविक मृत्यु भनेर केही एउटा निष्कर्षमा पुगेको भए पनि ल यस्तो भएछ भनेर भन्न सकिन्छ। तर आज यो हुन्छ नि अलपत्र टाइपको हुन्छ नि, एक तरिकाले चाहिँ मानिसहरूले केही कुरामा चाहिँ विश्वासै गर्न नसकिने स्थिति छ क्या? त्यसमा त दुई मात्रै छैन, विश्वास गर्न गाह्रो हुन्छ। विभिन्न घटनाहरू छन्। सबभन्दा पछिल्लो तपाईँको निष्कर्षमा चाहिँ नेकपा एमाले छोटो समय मात्रै सत्ता सम्हालेको कारणले गर्दाखेरि यो घटनाको छानबिन हुन नसकेको, यो घटनाको छानबिन हुन सकेन एउटा कुरो। र अर्को कुरो चाहिँ नि अरू राजनीतिक पक्षहरूले पनि यो घटना उजागर हुनुपर्छ भन्ने कुरालाई गम्भीरतापूर्वक लिनु भएन। अब मदन भण्डारीको दुर्घटनामा मृत्यु भएको होइन, र उहाँको मृत्युलाई के भन्ने, दुर्घटना भएको भन्ने कि मृत्यु भएको भन्ने, त तपाईँ के भन्नुहुन्छ? होइन, मैले त भन्दाखेरि मदन भण्डारीको हत्या नै भयो भन्छु। मेरो मनले चाहिँ हत्या भयो भन्छ। किन भन्छ भन्नु होला भने जुन खालको स्थितिमा त्यो गाडीको दुर्घटना भएको थियो र जसरी चालकको त लुगा पनि भिजेको थिएन नि, लुगा पनि भिजेको थिएन। र त्यो ठाउँमा जाँदाखेरि त्यहाँ चाहिँ नि भुसका थुप्राहरू करिब 1 किलोमिटर परदेखि नै छर्दै लगेको देखिन्थ्यो। र जहाँनिर गाडी तल झर्यो त्यहाँ चाहिँ नि सडक चाहिँ नि झन्डै 70 मिटर चौडा थियो। 70 मिटर चौडा सडकमा चाहिँ नि त्यसरी नदीमा गाडी झर्ने सम्भावना बहुतै कम हुन्छ, हुँदैन नै। तर मैले भनेर त हुँदैन, यसलाई चाहिँ सहज अनुमान लगाउन सकिन्छ। तर घटनालाई कसले घटायो भन्ने कुराको चाहिँ अहिलेसम्म पनि निष्कर्ष ननिक्लिनु भनेको चाहिँ यो देशमा न्याय कसैले पनि पाउँदैन भन्ने उदाहरण त हो नि। यो विडम्बना एउटा आश्चर्यचकित पार्ने कुरा के हो भने हाम्रो नेपालको प्रहरी यस्तो घटनाहरूको छानबिन गरेर उसले बिल्कुल अप्ठ्यारा केसहरू पनि सुल्झाएको छ। धेरै छ। त्यो घटना सुल्झाउन नसक्ने हाम्रो नेपालको सुरक्षा निकाय छ भन्ने मलाई लाग्दैन। तपाईँले यो जुन छ नि जो सत्तामा नेकपा एमाले धेरै समय बस्न नपाएको कारणले गर्दाखेरि पनि यो घटनालाई अलिकति राम्रोसँग छानबिन गर्न नसकिएको हो कि भनेर भन्ने कुरा गर्नुभयो। अनि त्यसको अलावा शक्तिशाली पदमा उहाँकै धर्मपत्नी विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। उहाँ रक्षा मन्त्रीदेखि लिएर विभिन्न पार्टीको पदमा पनि रहनुभयो होइन, र अहिले विगत झन्डै 10 वर्ष हुन लाग्यो होला उहाँ राष्ट्रपति जस्तो सम्माननीय पदमा हुनुहुन्छ, र उहाँबाट पनि केही पहल हुन नसकेको कुरामा चाहिँ तपाईँ के भन्नुहुन्छ? पहल भएन भनेर त म भन्दिनँ। अनौपचारिक रूपमा मैले पाएको जानकारी र मैले राष्ट्रपतिज्यूलाई भेटेको बेलामा उहाँ पनि यो विषयलाई लिएर चिन्तितै रहेको मैले पाएको छु। रक्षा मन्त्री हुँदा पनि, सांसद हुँदा पनि, पार्टीको नेता हुँदा पनि, जुनसुकै बेलामा पनि उहाँले के भन्नुहुन्छ? के कारणले गर्दा उहाँले भन्नुहुन्छ अब यो घटना चाहिँ नै पुरानो पार्दै झनै रहस्यमय बनाउँदै लगेका छन्। अब बेलैमा छानबिन लगेको कसले कुन पक्षले लगेको भनेको अब राज्यको जुन अङ्गले जुन निकायले त्यसको छानबिन गर्नुपर्ने हो त्यही निकायबाट चाहिँ नि गम्भीरतापूर्वक छानबिन हुन सकेन। अब यो घटना रहस्यमय नै रहन्छ? म त्यो भन्न सक्दिनँ, तर रहस्यमय नरहोस्। किनभने कहिलेकाहीँ हामीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा के देखेका छौँ भने 30, 40, 50 वर्षपछि पनि यहाँसम्म कि अब 1947मा 1947मा त विश्वयुद्ध समाप्त भइसकेको थियो।
त्यति बेलाका चाहिँ दुर्दान्त घटनाहरू पनि छानबिन भएको छ, तथ्यहरू सामुन्ने आएको छ, अचेलको वैज्ञानिक अनुसन्धान गर्ने तौर तरिकाहरू पनि परिमार्जित भएको छ। त्यसकारण आशा गरौँ कुनै दिन त यो सत्य सामुन्ने आउला। म त त्यही आशाले बसेको छु। कुन पक्षले यो मदन भण्डारी को जुन हत्या छ रहस्यमय यसलाई चाहिँ अध्ययन अनुसन्धान र छानबिन गर्ला त तपाईँलाई लाग्छ कसैले गर्छ? अब होइन, यस्तो हुन्छ, राज्य संयन्त्रलाई निष्पक्षतापूर्वक काम गर्न दिने हो भने नेपालको अनुसन्धान गर्ने निकाय त्यति कमजोर छैन र त्यसमाथि पनि यस्तो खालको विशिष्ट खालको घटनाहरूमा त विदेशको चाहिने अनुसन्धान गर्ने निकायहरूको पनि सहयोग लिन सकिन्छ। जरुरत पर्यो भने त्यो पनि गर्नुपर्छ। तर नेकपा एमाले नै तत्परता त देखाएन नि त। फेरि उहाँको यो हैन, तत्परता यस्तो छ, तत्परता देखाउँदै देखाएन त म भन्दिनँ। किनभने एमाले मात्रै होइन, माओवादीले पनि सरकार बनाउँदाखेरि छानबिन गर्छु भनेको थियो। एमाले त भन्ने नै भयो, तर गर्न सकेको छैन। यो कुरो चाहिँ सत्य हो। अब त्यसलाई लिएर एमालेको कमजोरी रह्यो भने पनि हुन्छ, अथवा एमाले निकायहरूलाई परिचालन गर्न सकेन भने पनि हुन्छ। तर मलाई के लाग्छ भने एमालेको कुनै पनि सरकारले यस्तो छानबिनलाई नहोस् भन्ने त पटक्कै नै चाहँदैन। किनभने त्यो घटना उजागर हुनु भनेको धेरै ठुल्ठुला कुराहरू, धेरै असल कुराहरू होइन, र त्यो असल काम गर्ने क्रममा कसरी नेपालमा षड्यन्त्र हुँदो रहेछ भन्ने खालको षड्यन्त्रहरू उजागर हुँदाखेरि आम नेपाली जनतालाई जति ज्ञान प्राप्त हुन्छ त्यति नै एमाले पनि त ज्ञान प्राप्त गर्छ, त्यति नै एमाले बलियो पनि हुन्छ। आशै आशमा जाने भयो कति समय होइन। अब आशा गरौँ, निराशाले त जिन्दगी चल्दैन। ठिक छ। अब मदन भण्डारीले नै, स्वर्गीय मदन भण्डारीले नै प्रत्युत्पादन गरेको जब जनताको बहुदलीय जनवादको सिद्धान्तलाई लिएर कम्युनिस्टहरूले राजनीति गरे, हामी कम्युनिस्ट हौँ भनेर, र कम्युनिस्टको राजनीति गर्नको लागि जब सिद्धान्त उर्वर भूमि पनि बन्यो। तर अहिले तपाईँलाई लाग्छ जब सिद्धान्त अनुसार नेपालमा कम्युनिस्टहरू अगाडि बढिरहेका छन्? यसो छ, अघि नै मैले तपाईँलाई भने नि, आत्मनिर्भरताको कुरा, सञ्चेतनाको कुरा होइन, सङ्गठनको कुरा र मर्यादाको कुरा, त्यो हिसाबले हेर्दाखेरि हाम्रो पार्टीका नेताहरू सांसद बन्नुभयो, मन्त्री प्रधानमन्त्री पनि बन्नुभयो, झन्डै एकपटक त हामीहरूले 2/3 करिब पुगेको सरकार पनि बनायौँ। तर सवाल के छ भने मदन भण्डारीले हरेक कुरालाई चाहिँ नि वर्गीय दृष्टिकोणले हेर्नुहुन्थ्यो र उहाँको भनाइ के थियो भने त्यो सोभियत सङ्घ भर्खर पतन भएको बेला संसारमा चाहिँ नि कम्युनिस्टहरू बडो रक्षात्मक अवस्थामा पुगेको बेला, त्यो बेलाको परिस्थितिलाई विश्लेषण गरेर उहाँले के भन्नुभयो भने अहिले चाहिँ नि विश्वभरि पुँजीवादको, साम्राज्यवादको मात्रै रजगज छैन। अहिले रजगज के को छ भन्दाखेरि देशभित्र दलाल पुँजीवाद भन्छन् नि, जो कि सत्ता वा विदेशी शक्तिसँग तालमेल गरेर आफ्नो निहित आर्थिक स्वार्थ सिद्धि गर्छ। त्यो खालको चाहिँ नि तालमेल भएको यो विश्वभरि नै यो साम्राज्यवादी विस्तार भइरहेको बेला छ र यसरी विश्वव्यापी साम्राज्यवादको विस्तार हुँदाखेरि हाम्रो देशमा पनि त्यसको दुष्प्रभाव छ र त्यो दुष्प्रभावको चाहिँ नि अन्तर्विरोध कोसँग हुन्छ भन्दाखेरि सामान्य नागरिकहरू, किसानहरू, मजदुरहरूसँग त अन्तर्विरोध हुन्छ। त्यसभन्दा बाहेक देशमा भएका जुन उद्योगपतिहरू हुन्छन्, राष्ट्रिय पुँजीपतिहरू हुन्छन्, उनीहरूसँग पनि तिनीहरूको अन्तर्विरोध हुन्छ। त्यसो भएको हुनाले व्यापक जनतालाई गोलबन्द गरेर हामीहरूले त्यो खालको थिचोमिचोको विरुद्ध जनतालाई सङ्गठित गर्नुपर्छ। र सङ्गठित गर्ने भनेको फेरि के छ भने मान्छे शरीरले मात्रै सङ्गठित भएर हुँदैन, चिन्तन र संस्कारले पनि सङ्गठित हुनुपर्छ। संस्कार चाहिँ बिल्कुल सामन्तवादी छ, अर्कालाई हेलो होचो गर्ने खालको छ, हेला होचो गर्ने खालको होइन, विभिन्न खाले विभेद गर्ने, जातीय, लैङ्गिक आदि इत्यादि गर्ने खालको व्यवहार छ। तर मान्छे चाहिँ के छ भने वर्गीय रूपमा चाहिँ गरिब पनि हुनसक्छ। त्यसो भएको हुनाले यो सांस्कृतिक रूपान्तरणलाई पनि साथमा लिनुपर्छ
र पार्टीले चाहिँ नि आम जनतालाई व्यापक ठुलो पङ्क्तिलाई आफ्नो वरपर गोलबन्द गर्ने काम गर्न सक्नुपर्छ मैले यहाँ ठिक छ भन्नुभएको थियो। त्यो दृष्टिकोणले हेर्दाखेरि अहिले म के देख्छु भने हाम्रो मात्रै होइन सबै राजनीतिक दलको यो कमजोरी के देख्दछु भने जनताको मन जितेपछि उनीहरूले दिने पुरस्कार भनेको तपाईँलाई चाहिँ नि निर्वाचनमा जिताउँछन् होइन। त्यसकारण मुख्य लक्ष्य चाहिँ जनताको सेवा गर्ने हो। त्यसका लागि कसले बढी सेवा गर्न सक्छ त्यो कुरामा प्रतिस्पर्धा गर्ने हो र त्यो प्रतिस्पर्धाबाट आफ्नो श्रेष्ठता स्थापित गर्ने हो। राजनीति भने त्यसरी जानुपर्छ भनेकोमा अहिले चाहिँ सबैतिर के देख्दछु भने जसरी भए पनि चुनावमा जित्ने, सांसद हुने, मन्त्री हुने, ताल परे प्रधानमन्त्री हुने, सरकार बनाउने, अनि सरकारी कोषको पैसा चाहिँ नि दान दातव्य बाँडे जस्तो त्यसैलाई सामाजिक न्याय भन्ने यो जुन संस्कार हाम्रोमा विकसित भएर गएको छ, यो संस्कारको रोग हाम्रो एमाले पार्टीमा पनि छ। जस्तो उदाहरणको लागि म तपाईँलाई एउटा भन्छु, हाम्रै सरकारको बेलामा पनि यो मानिसहरूलाई चाहिँ नि बसोबासविहीन मानिसहरूलाई आवास दिने भनेर एउटा बजेटरी प्रोग्राम आयो। त्यो बजेटरी प्रोग्रामबाट जुन घरहरू बने त्यो घर कस्तो थियो भने नभन्दै चाहिँ नि मगन्तेलाई चाहिँ नि दान दिया जस्तो के, एउटा कोठा, एउटा बरन्डा, एउटा भान्सा, कतिपय ठाउँमा त टोयलेट पनि छैन, टिनको छाना। मधेसमा म त प्रदेश 1मा को मान्छे हुँ, त्यतै बस्थेँ। टिनको छाना छ, भित्ता र टिनको छानाको बिचमा चाहिँ नि पुवाल छ, हुरी बतास आयो भने छाना उडाएर जान्छ, जेनतेन घर बनाइदिया छ। अनि मैले त्यो बनाउने इन्जिनियरहरूलाई सोधेँ, यो घरको अलिकति डिजाइन चेन्ज गर्न मिल्दैन, यसलाई यो झ्यालहरू, यो मधेस हो, अलि ठुलो झ्याल हालिदिन मिल्दैन, शौचालय बनाउन मिल्दैन भनेर भन्दा, होइन सर यो त चेन्ज गर्नै मिल्दैन, छुनै मिल्दैन, फेरि महालेखा लाग्छ, फेरि अख्तियार लाग्छ, कसले जवाब दिएर सक्छ भन्ने एउटा कुरा। दोस्रो कुरा, मदन भण्डारीले उठाएको त्यो आवाज, त्यो सिद्धान्त, प्रतिपादित गरेको सिद्धान्त, त्यसअनुसार 2048 सालको हामीहरूको घोषणापत्रलाई सम्झियो भने त्यसमा भएको विभिन्न महत्त्वपूर्ण कुराहरूमध्ये जति बेला हामीहरूले आफ्नो गाउँ आफै बनाउनुको कुरा, 900को कुरा गरेका थियौँ, आधारभूत तहका जनतालाई फोकस गरेर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के थियो भने सार्वजनिक प्रशासनको प्रजातान्त्रिकरण भनेको थियो। तर अहिलेको तपाईँ हाम्रो चाहिँ नि यदि सार्वजनिक प्रशासनलाई हेर्नुभयो भने के हुन्छ भने मार्क्सवादीहरूले के भन्छन् भने जेल, प्रहरी र अदालत। त्यति बेला मार्क्सको बेलामा प्रहरी भनेको प्रशासक पनि हो, निजामती पनि हो, निजामती र प्रहरी एउटै हो। यो तीनवटालाई हेऱ्यो भने सत्ताको व्यवहारको चाहिँ नि ऐना हो त्यो भन्ने। अब अहिले पनि हामीहरूले 48 सालमा उठाएको एजेन्डा, त्यस यता पनि त हाम्रा धेरै मान्छेहरू प्रधानमन्त्री बन्नुभयो, सरकार बन्यो, माधव नेपाल बन्नुभयो, झलनाथ खनाल बन्नुभयो, केपी शर्मा ओली दुई चोटि बन्नुभयो, तर सार्वजनिक प्रशासनको त प्रजातान्त्रिकरण भएको छैन। भनेपछि जबजको सिद्धान्त अनुसार नेपालमा कम्युनिस्टहरू चलेका छैनन्, जबजको सिद्धान्तलाई अवलम्बन गरेका छैनन् भन्दा फरक परेन। सिद्धान्तलाई नै अवलम्बन गरेका छैनन् त म भन्दिनँ, तर एउटा कुरो चाहिँ सत्य कुरा के हो भने जनताको बहुदलीय जनवादले जसरी जनताको सार्वभौम सत्ता, जनतालाई नै अल इन अल मानेर उनीहरूको मर्यादाको लागि सिङ्गो सत्ता त्यसैप्रति समर्पित हुनुपर्छ भन्ने जुन सिद्धान्त प्रतिपादन गरेको थियो, त्यसलाई आफू सरकारमा हुँदाखेरि पनि लत्याइयो। अरू कम्युनिस्टको कुरा छोड्नुहोस्, नेकपा एमाले पनि त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। लत्याए नै, लत्या त नभनौँ, कार्यान्वयन गर्न सकेको छैन। ठिक छ। अब यो सँगसँगै अब
नेपालमा थरीथरीका कम्युनिस्टहरू के जस्तो हामी पनि कम्युनिस्ट हौँ, हामी त जबजको सिद्धान्तलाई अगाडि सारेर लैजाने हो, जबजको सिद्धान्तलाई छोड्नु हुँदैन भन्ने एक पक्ष छ, फेरि अर्को पक्ष आफ्नै ढङ्गले चलेको हुन्छ। त्यही कारणले गर्दाखेरि कम्युनिस्टभित्र टुटफुट पनि रहेको छ। र पछिल्लो समयको यदि हामीले उदाहरणहरू हेर्ने हो भने पनि जस्तो कसैसँग सिद्धान्त छ सङ्गठन छैन, कसैसँग सङ्गठन छ सिद्धान्त छैन। यो चाहिँ के कारणले गर्दाखेरि भइरहेको अहिले पछिल्लो पनि तपाईँले निहालिरहनु भएको छ नि, अहिले नेकपा एमालेभित्र नै, नेकपा समाजवादीभित्र नै होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ यो किन यस्तो चाहिँ त्यो अलग अलग के विचारमा हिँडिरहेका छन्? कुरो के हुन्छ भने मदन भण्डारीले धेरैचोटि के भन्नुभएको छ भने कुनै पनि सिद्धान्तको प्रतिपादन चाहिँ कुनै किताब पढेर या कुनै तिलस्मी कल्पना गरेर हुँदैन। त्यो सिद्धान्त चाहिँ तपाईँको चाहिँ नि समाजमा हुने वर्ग सङ्घर्ष र मानिसहरूको बिचको सामाजिक अन्तर सम्बन्ध, यो दुईटाको आधारमा सिद्धान्तहरू प्रतिपादन गर्नुपर्छ एक। र दोस्रो, त्यसैलाई उहाँले चाहिँ नि दोहोऱ्याउनुहुन्थ्यो कि सिद्धान्त भनेको अब यो चाहिँ नि जुत्ता हो होइन, हामी नागरिक भनेको खुट्टा हो, खुट्टा अनुसारको जुत्ता हुनुपर्छ, हामी व्यावहारिक बन्नुपर्छ। अब अहिले सबैले आफूलाई कम्युनिस्ट हुँ त भन्छन्, धेरै कम्युनिस्ट पार्टीहरू पनि छन्, जसरी अरू आफूलाई प्रजातान्त्रिक हौँ भन्ने पार्टी पनि धेरै छन्, त्यस्तै कम्युनिस्ट पार्टीहरू पनि धेरै छन्। तर सवाल के छ भने कसरी आफूलाई कम्युनिस्ट भन्छन् त भन्ने सवाल त महत्त्वपूर्ण छ नि त। आजको युगमा 19औं शताब्दीको चाहिँ नि अथवा सोभियत क्रान्तिकालको अथवा चिनिया क्रान्तिकालको त्यही ढाँचाले त आजको कम्युनिस्ट पार्टी चल्न सक्दैन। किन चल्न सक्दैन भने त्यति बेलाको अन्तर्विरोध चाहिँ डाइरेक्टली विश्व साम्राज्यवादसँग थियो। चीनमा जापानले आक्रमण गरेका थियो होइन, जर्मनीमा विश्वयुद्धको लगत्तै अमेरिकीहरूले आक्रमण सुरु गरिदिएका थिए। विदेशीसँगको चाहिँ नि विदेशीले गरेको हमलाको विरुद्ध लड्नुपर्ने थियो। त्यहाँ चाहिँ नि आफ्नो राष्ट्रिय सुरक्षा प्रमुख मुद्दा थियो। तर अहिलेको अवस्था कस्तो छ भने अहिले त संयुक्त राष्ट्र सङ्घ बलियो भएको छ, मानवाधिकारका दर्शन सिद्धान्तहरू बलियो भएका छन्, त्यसलाई बलियाले टेर्दैनन्, त्यो आफ्नो ठाउँमा छ। तथापि विश्वव्यापी मान्यता त्यसले पाएको छ र आवधिक निर्वाचन गर्ने कुरा, जस्तो कि मदन भण्डारीले जुन 16वटा विशेषता राख्नु भएको छ त्यसमध्ये मानवाधिकारको कुरा, संविधानको सर्वोच्चताको कुरा, आवधिक निर्वाचनको कुरा आदि इत्यादि जुन प्रजातन्त्रका सारभूत तत्त्वहरूलाई जसरी उहाँले लेख्नु भएको छ, उहाँले के भन्नुभएको हो भने यो बहुदलीय प्रणाली हो यो होइन। यो बहुदलीय प्रणालीले हामीलाई जनताको बिचमा जान दिन्छ, जनताको बिचमा आफ्ना कुरा भन्न दिन्छ, त्यसलाई टेकेर हामी चाहिँ नि शासनमा पुग्न सक्छौँ। शासनमा पुगेर हामीहरूले जनताको पक्षमा के कति रूपान्तरण गर्नुपर्ने हो त्यो कुरा हामीले गर्नुपर्छ। यदि नगर्ने हो भने हाम्रो राजनीतिक दलको पनि काम छैन र व्यवस्थामा भाग लिनुको पनि काम छैन भने त त्यही हो। अब केही कम्युनिस्ट घटकहरू अहिले पनि कस्ता छन् भने बहुदल भनेको बुर्जुवा व्यवस्था हो, दलहरू भनेको भ्रष्ट हुन्छन्। भ्रष्ट दल हुँदैन कि, भ्रष्ट चाहिँ मान्छे हो होइन। अनि अर्को अब नेपालमा माओवादीको पनि उदय भयो। अब पञ्चायतकालभरि जति बेला हामी लड्दै थियौँ, धेरै मान्छे शहीद हुँदै थिए, अनेकनलाई राजकाजको मुद्दा लगाइएको थियो, त्यो बेलासम्म उहाँहरू चुप लागेर बस्नुभयो। जब बहुदल आयो, भर्खर देशले काँचुली फेर्दै थियो, बामे सर्दै थियो, त्यसको 4 वर्ष नबित्दै उहाँहरू बन्दुक बोकेर आइलाग्नुभयो। भनेपछि त के छ भने उही कुनै बेलाको एकल पार्टीको चाहिँ अधिनायकत्वको धङधङी बोकेर हिँडे बापत आखिरमा अहिले त आएर फेरि त्यही बहुदलीय प्रणालीमा त मान्नु पर्यो। अनि हिजो बहुदल मान्दिन भनेर, एकल पार्टीको राज्य चाहिन्छ भनेर त्यसरी बन्दुक बोकेर त्यत्रो हत्या आतङ्क मचाएर
लाग्नुको चाहिँ नि के प्रतिफल निस्क्यो त? त्यही त यहाँनिर प्रश्न के छ भन्दाखेरि जस्तो कम्युनिस्टको सिद्धान्तमै रहेर राजनीति गर्नेहरू पनि छन्, अर्को कुरा जस्तो सङ्गठनलाई मात्र अगाडि लिएर राजनीति गर्नेहरू पनि रहेका छन् क्या, सिद्धान्तलाई भुलेर, र सिद्धान्तलाई भुलेर चाहिँ कम्युनिस्टको राजनीति कसरी गरिरहेछन् भन्ने प्रश्न हो क्या। होइन, यसमा त एउटा कुरो चाहिँ के प्रश्न हुनुपर्छ भने संसारमा कम्युनिस्ट मात्रै होइन कि हरेक दर्शन र सिद्धान्तको चाहिँ नि अपव्याख्या भएको छ, धेरै छ। एउटा उदाहरण दिन्छु म तपाईँलाई। भगवान् बुद्धले के भन्नुभयो भने मूर्ति पूजा नगर है भन्नुभयो, होइन? त्यो मूर्ति पूजा नगर है भन्नुको पछाडि कारण के थियो भने हेर्दा त मूर्ति निर्जीव मूर्ति हो, तर त्यसले एउटा चाहिँ नि नचाहिँदो ढाँचाको सिर्जना गर्छ। मूर्ति राख्नको लागि मन्दिर या गुम्बा बनाउनु पर्यो, गुम्बाको रक्षा गर्नको लागि पण्डित पुजारी कोही बस्नु पर्यो, अनि पण्डित पुजारीलाई पनि त लाउन खान बस्न त पर्यो, केही त चाहियो। त्यसैले गर्दा मन्दिरमा कहिलेकाहीँ पुजारीले मङ्सिर महिनामा सिरक चढायो भने धर्म हुन्छ भनिदिन्छ, मान्छेले सिरक चढाउँछन् देउताको नाममा, पुजारीजी न्यानो सिरक ओढेर बस्नुहुन्छ, होइन र? त्यस्तै मार्क्सवादको पनि अपव्याख्या भएको छ। जस्तो मार्क्सवाद भनेपछि अहिले यो जबजको अपव्याख्या भएको हो? जबजको अपव्याख्या भएको होइन, मैले मार्क्सवादकै अपव्याख्या अघि तपाईँले विभिन्न कम्युनिस्ट घटकको सन्दर्भमा भन्नुभयो। जस्तो मार्क्सवादले यहाँ त कम्युनिस्टहरूले जबजको पनि अपव्याख्या गरियो भनेर बेला बखतमा चाहिँ गुनासो गर्नुहुन्छ, बहस गर्नुहुन्छ नि त यो विषयमा लिएर। होइन, जबजको अपव्याख्या भएको होइन कि जबजलाई अब अहिले भन्नुहोस् न, जबज प्रतिपादन भएको त 30 वर्ष हुन लाग्यो। 30 वर्ष त 30 वर्षमा चाहिँ नि हाम्रो देशमा जे जस्ता परिवर्तनहरू भएका छन्, मान्छेको मानसिकतामा परिवर्तन भएको छ, वर्गीय सम्बन्धमा परिवर्तन भएको छ, अन्तर्राष्ट्रिय प्रभावमा परिवर्तन भएको छ, यो परिवर्तनको पृष्ठभूमिमा जनताको बहुदलीय जनवादले भनेको मूल तत्त्वलाई कायमै राखेर थप केही कुराहरू गाँच्नुपर्ने होला अथवा कतिपय कुरामा परिमार्जन आवश्यक पर्ला, त्यतातर्फ हामीले सोच्नुपर्छ भन्ने एउटा जुन पङ्क्ति छ, त्यसको कुरा त सही हो नि त। कुनै पनि सिद्धान्त लकिरका फकिर भएर त चल्दैन। सिद्धान्तलाई तोडमरोड गर्ने कुरा गरेको होइन, यसलाई अझ समृद्ध बनाउनु पर्छ भन्ने चर्चा र बहस चाहिँ प्रशस्त चल्या छ। तर गाँठी कुरा चाहिँ के हो भन्नु होला भने कुनै पनि राजनीतिक दल चाहिँ कुनै न कुनै वर्गको प्रतिनिधि हुन्छ के, र जबसम्म समाजमा वर्ग छ नि त्यसअनुसार, वर्ग भन्नाले आर्थिक वर्गको कुरा म गर्दैछु, आर्थिक सामाजिक सांस्कृतिक वर्ग, त्यो वर्गले आफूलाई राजनीतिक अधिकार अन्तर्गत जब सङ्गठित गर्छ भने त्यसले चाहिँ नि सत्तामा हिस्सेदारी खोज्छ, सत्तामा दावेदारी खोज्छ, र उसले दावा गर्न पाउने अधिकार जुन छ त्यो चाहिँ मौलिक अधिकार हो। किनभने उसले एक्लै म दल खोले बापत सत्तामा जान पाउँ त भन्दैन नि त। मेरो यो विचार हो, मेरो यो दर्शन हो, मेरो यो एजेन्डा हो, यो लिएर म जनतामा जान्छु, जनताले अनुमोदन गरेछ भने म सरकार चलाउँछु, यसकारण म सरकारमा जान जरुरी भयो कि मैले उठाएका समस्याहरूको एकल समाधान छैन। तर अहिले त्यस्तो कहाँ देखिएको छ र? अब अहिलेको सिनारियो त फरक भइहाल्यो नि। सत्ता, कुर्सी, मोह, पद, लुक्तामै सबैजना चाहिँ एकदमै लिन भएर लिप्त भएको हामी देख्छौँ होइन। सत्ता छोड्नलाई कति गाह्रो हुँदो रहेछ आजभोलिको सन्दर्भले देखाइरहेको छ। र यो बिचमा यहाँले भन्दै हुनुहुन्थ्यो अघि कार्ल मार्क्सको पनि अपव्याख्या गरियो भनेर, यो सन्दर्भलाई यहाँले क्लियर गरिदिनुहोस् न। यो के हो भने त्यही त, जबसम्म वर्ग रहन्छ नि, वर्गीय प्रतिनिधिको रूपमा राजनीतिक दलहरू रहन्छन्, र यो कुरालाई त लेनिनले होइन 1917 को चाहिँ बोल्सेविक क्रान्ति गर्दा पनि भनेकै कुरा हो, राजनीतिक दलहरू रहेकै कुरा हो। तर त्यहाँ के भयो, हिजो रुसमा अहिले चीनमा पनि भइरहेछ, एउटा कम्युनिस्ट पार्टीले बहुतै दुर्दान्त लडाइँ लडेर प्रशस्त त्याग तपस्या गरेर देशलाई रूपान्तरित गर्यो होइन। ऊ सत्तामा गयो, ऊ सत्तामा गइसकेपछि फेरि उनले जनताको बिचमा अनुमोदन लिन जानुपर्ने कि नपर्ने? जानु पर्यो नि त। यदि जनताको बिचमा अनुमोदन लिन जान परेन भने त्यहाँ स्थिति के हुन्छ भने त्यो नेता चाहिँ
पार्टीभित्र मात्रै लोकप्रिय हुँदा पुग्यो के, जनताको बिचमा जान परेन। त्यसैको समाधानको लागि मदन भण्डारीले के भन्नुभयो भने हाम्रो पार्टी जनआधारित कार्यकर्ताको पार्टी हुनुपर्छ। कार्यकर्ता त कार्यकर्ता नै हो, तर कस्तो कार्यकर्ता भन्दाले जो जनआधारित छ र त्यो जनआधारित कार्यकर्ताको उहाँले अलिकति थप व्याख्या गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने एउटा जनतामा आधारित जुन कार्यकर्ता हुन्छ ऊ जनताको एजेन्डा लिएर पार्टीका कमिटीको बैठकमा आउँछ र उसले नेतृत्व समक्ष दावा प्रस्तुत गर्छ, नेतृत्वलाई सुझाव पनि दिन्छ, नेतृत्वको आलोचना पनि गर्छ र त्यस्तो कार्यकर्ता चाहिँ जनतामा स्थापित हुन्छ र त्यो स्थापित कार्यकर्ता नै नेतृत्व तहमा उक्लिने हुनाले जनता र कार्यकर्ताको बिचमा, जनता र नेताको बिचमा नङ्ग्र मासुको सम्बन्ध हुन्छ भन्ने उहाँको व्याख्या हो। अब उहाँको व्याख्या त हो। तपाईँले अहिले पछिल्लो समय कम्युनिस्टहरूको फुट पछिको अभिव्यक्तिहरू एकदम मजाले नजिकबाट सुनिरहनु भएको छ। पहिलो पुस्ताले दोस्रो पुस्तालाई गाली गर्ने, दोस्रो पुस्ताले पहिलो पुस्तालाई गाली गर्ने, अर्थात् समानान्तर हैसियतमा रहेका सहकर्मी सहयात्रीहरूकै चाहिँ एकदमै हुन्छ नि उच्छित्तो काट्ने, त्यो पनि भन्न मिल्ने शब्द नमिल्ने शब्द मासमा यति नीच गिरेर उहाँहरू अभिव्यक्ति दिनुहुन्छ नि। त्यो हिसाबले गर्दाखेरि यसरी आरोप प्रत्यारोप भइ नै रहेको छ, चलि नै रहेको छ। यो हिसाबले गर्दाखेरि अब मदन भण्डारीको जुन परिकल्पना थियो एउटा, त्यो अनुसार परिवर्तन हुन सम्भव छ? यहाँले सम्भव देख्नुहुन्छ कम्युनिस्टभित्र? एउटा के हुन्छ भने हरेक पार्टीभित्र अन्तर्विरोध हुन्छ, अन्तरसङ्घर्ष अन्तर्विरोधको पनि त शैली सभ्यता सबै हुन्छ नि हुन्छ। मैले पार्टीभित्रको कुरा गर्दैछु, अन्तर पार्टी त झन् चर्को हुन्छ होइन। अब हरेक पार्टीभित्र त्यो अन्तरसङ्घर्ष चलिरहेको हुन्छ। असल मान्छेहरू कतिपय बेलामा पाखा पारिएको पनि देखिन्छ, कतिपय बेलामा मानिसहरू असल मानिसहरू अगाडि पनि आइरहेका हुन्छन्। कुरो के हुन्छ भने मान्छे आफ्नो संस्कार, आफ्नो समाज, आफ्नो बुद्धि अनुसार पनि हुन्छ। मदन भण्डारीले त राम्रा कुरा गर्नुभयो, असल कुरा गर्नुभयो, उहाँ बाँचुन्जेल उहाँ निरञ्जन हुनुहुन्थ्यो, मदन भण्डारीको कुनै गुट थिएन। मदन भण्डारी पनि अल्पमतमा पर्नु भएको थियो, स्थायी समितिमा अल्पमत, पोलिट ब्युरोमा अल्पमत, बल्ल बल्ल केन्द्रीय कमिटीमा बहुमत, राष्ट्रिय परिषदमा प्रचण्ड बहुमत। तर मदन भण्डारी के थियो भने जनतासँग गाँसिनु भएको थियो। तपाईँले कतिको सुन्न भएको छ छैन उहाँलाई, मदन भण्डारीको भाषण सुन्दै गर्दाखेरि यो विषयमा चाहिँ के भन्छ होला भन्दा भन्दै फ्याट्टै त्यो विषय पनि बोलिहाल्नुहुन्थ्यो। मदन भण्डारीले भाषण गर्दा मान्छेलाई के लाग्दैन थियो भने उहाँ चाहिँ माइकमा बोल्दै हुनुहुन्छ र म सुन्दैछु जस्तो लाग्दैन थियो, लाग्थ्यो कि हामी मसँग उहाँ अन्तर्क्रिया गर्दै हुनुहुन्छ। त्यसैले गर्दा मान्छे यति उद्वेलित हुन्थे कि झमक्क साँझ परिसक्यो वन्स मोर भनिराख्थे। तर अहिलेका नेताहरूमा आजका नेताको समस्या के छ भने लोकतन्त्रको सबभन्दा गुदी कुरा चाहिँ के हो त भन्दाखेरि नागरिक संवाद। मदन भण्डारीले बारम्बार भनेको कुरा, नागरिकसँगको संवादबाट हाम्रो नेताहरू टुट्दै जानु भएको छ। माननीय हुनुभयो, सम्माननीय हुनुभयो, खादा लाउनुहुन्छ, मञ्चमा बस्नुहुन्छ, मिडियालाई भेट्नुहुन्छ, मिडियाको बिचरा चाहिँ नि रिपोर्टरको आफ्नै कथा छ, उसलाई चाहिँ नि 10तिरको रिपोर्टिङ गरेर ल्या भने हुन्छ, उसले त बोक्रा मात्रै बटुलेर ल्याउँछ नि त देखे जति होइन। त्यो सभ्यता चाहिँ किन आएन भन्ने हो क्या, अरूले के गर्छ भन्ने भन्दाखेरि पनि अब यो त आफ्नो आचरण र शैली उहाँहरूले सच्याउनु कम्युनिस्टहरू सबैको आचरण एउटै होइन, कम्युनिस्ट मात्रै होइन सबैको शैली यही हो। अलिक बढी कम्युनिस्टलाई भन्छन् किनभने धेरै सुनिन्छ, धेरै बोल्छन्। यथार्थ कुरा के हो भने अघि नै मैले भने नि जनताको बिचमा राजनीति पुगेपछि अटोमेटिकली चुनाव जितिन्छ नि। त्यसको लागि फेरि चाहिँ कसलाई उठाउँदा जितिन्छ, कुन चाहिँ डन खोज्ने, कुन चाहिँ धनी खोज्ने भन्नु पर्दैन के। अब ठिक छ, यो कम्युनिस्ट चाहिँ पछिल्लो समय एकदमै फुटिरहेको छ, कम्युनिस्टको दलहरू धेरै आइरहेका छन्। अब अहिले त आज मात्रै सुनिएको छ कि वामदेव गौतमको पनि अर्को नयाँ पार्टी आयो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ नेकपा कम्युनिस्टभित्र चाहिँ एकदमै टुटफुट भइरहेको छ होइन। यो फुटकै कारणले गर्दाखेरि चाहिँ नेपालमा कम्युनिस्टहरू पछि पर्यो भनिन्छ। कारण के हो यो अब फुटले त जसलाई पनि पछाडि नै पार्छ हेर्नुहोस्। कम्युनिस्ट धेरै फुट्छन् फुट्ने त सबै फुट्छन्, अरूलाई अरू विभिन्न नाममा हुन्छ कि
अनि कम्युनिस्टहरूको चाहिँ पछाडि कम्युनिस्ट लगाएकै हुन्छ कि त्यसले गर्दा त्यो देखिया हो। अब दुःखद कुरा के हो भने वामदेव गौतमको मातहतमा मैले धेरै काम गरेँ हुँ होइन। उहाँ विभागको प्रमुख हुनुहुन्थ्यो, म सचिव भएर पनि काम गरेँ हुँ केन्द्रीय विभागहरूमा। उहाँले त एकता गराउन नसकेर आफै फेरि नयाँ पार्टी खोल्नु भयो। सवाल के छ भने वामदेव गौतम अथवा अरू पनि धेरै भन्छु म, उहाँहरू सबैलाई के लागिरहेछ भने उहाँ चाहिँ मन्त्री प्रधानमन्त्री भएपछि कायापलट हुन्छ। हुँदैन नि त। बजेटले काम हुने भए नोट ओछ्याएर त सडक बन्दैन, नोट ओछ्याएर भवन पनि बन्दैन नि। त्यसको लागि त पहिले त विज्ञता चाहियो, प्रविधि चाहियो होइन, सही योजनाको छनौट चाहियो, त्यस अनुसारको कार्यविधि चाहियो। त्यो कुरो केही थाहा छैन। अनि वामदेव गौतमले कुनै जमानामा प्रशस्त योगदान गर्नुभयो, ज्यान हत्केला राखेर क्रान्तिमा लागेको मान्छे हो। अब त्यसैलाई भजाएर आजको 21औं शताब्दीको नेपाल त हाँक्न सकिँदैन नि त। कमसेकम काठमाडौँमा बालेनले जितेको, धरानमा हर्क साङपाङले जितेको किन जिते त, के कारणले जिते, त्यो एजेन्डामा मेरो चाहिँ के छ त दृष्टिकोण भनेर आफूलाई आफै आत्मविवेचना गर्नु पर्दैन? भनेपछि वामदेव गौतमले आत्मविवेचना गर्नु पर्थ्यो। त्यति सङ्घर्ष वामदेव गौतम मात्रै होइन, सबैले। अब यो जुन चाहिँ फुट भइरहेको छ नि नेकपा यो कम्युनिस्टभित्र, हामी नेकपा एमालेकै कुरा गरिरहेका छौँ, एमालेबाट कतिवटा पार्टी बनिसक्यो होइन। यो फुट भइरहँदाखेरि फेरि एकताको कुरा पनि छ। अब प्रतिनिधि सभाको चुनाव आउँदैछ, यति बेला चाहिँ एकता गर्ने भन्ने भित्रभित्र को पहल भइरहेको छ भन्ने पनि सुनिन्छ। एकता सम्भव छ या गठबन्धन गरेरै यो कम्युनिस्टहरू पनि अगाडि बढ्ने सम्भावना के देख्नुहुन्छ यहाँले? हेर्नुहोस्, म त माओवादीसँग भएको एकताको विरोधी मान्छे हुँ। माओवादीसँग भएको एकताको विरोधी? एमालेको जुन एकता भएको थियो, जेठ 3 गते भएको थियो, 4 गते मैले छैन, त्यसको विरुद्धमा एफएममा अन्तर्वार्ता दिए मान्छे म। मैले के भनेको थिएँ भने जुन पार्टीसँग तपाईँको न नीति मिल्छ, न कार्यक्रम मिल्छ, न सङ्गठन मिल्छ, न साङ्गठनिक ढाँचा मिल्छ, न संस्कार मिल्छ, त्यो यहाँले विरोध गर्नुभयो, धेरैले विरोध पनि गरे। अब अहिले त्यो खास सुन्नु न, त्यसो भएको हुनाले माओवादीले आफूले गरेको कामहरू ठिक छ, असल नियतका साथ गरेका थियो होला, नियत असल थियो होला, तर त्यो कर्मको पश्चाताप नगरिकनै माओवादीलाई सरकारमा लग्नु, साथ लिनु, संयुक्त सरकारमा जाने भन्नु, त्यो त गलत थियो भन्ने मान्छेले फेरि माओवादीसँग एकता भनेर यदि एमालेले फेरि भन्छ भने म त जनताको बहुदलीय जनवादले बहुलवादी खुला समाजको समर्थन गर्छ। मैले पार्टीको नीति कार्यक्रम सिद्धान्तको विरोध गर्नु हुँदैन, तर नेतृत्वले यदि कुनै गलत काम गर्छ भने त्यसको विरोधमा मैले बोल्नुपर्छ। त्यसकारण माओवादीसँग एकता हुँदैन त म कसरी भनौँ, म निर्णायक मान्छे होइन, पहिलो कुरा। दोस्रो कुरा, हिजो जे जति गल्तीहरू भएको छ, जसबाट भएको छ, आपसमा बसेर आफ्ना गल्तीहरू सुधार्ने वाचा बन्धन गरेर मात्रै पुग्दैन। त्यो वाचा बन्धन सार्वजनिक गर्नुपर्छ। किनभने तपाईँलाई मतदान गर्ने मान्छेहरू बढीमा 20% चाहिँ नै पार्टी कार्यकर्ता हुन्छन्, 80% त सर्वसाधारण हुन् नि त। कार्यकर्तालाई मात्रै तपाईलाई पनि चित्त बुझाउनु पर्यो। ठिक छ, नेकपा माओवादीसँग चाहिँ गठबन्धन हुनु हुँदैन भन्ने पक्षमा यहाँ हुनुहुन्छ। र अब जाँदा जाँदै एउटा प्रश्नको उत्तर यहाँले फेरि पनि दिनु होला, एकदमै क्लियरली, एकदमै पोइन्टमा होइन। जबजको सिद्धान्तलाई नै नेपालमा कम्युनिस्टहरूले नै किन लत्याइरहेका छन्, किन व्यवस्था गरिरहेका छन्? व्यवस्था त गरेका छैनन्, तर जनताबाट टुटेको हुनाले जनताको बहुदलीय जनवादको मर्मलाई व्यवहारमा लागू गर्न सकेका छैनन्। गर्दैनन् पनि, अब नगरिकन त धरै छैन, सिद्धिन्छन् त्यसपछि गरेनन् भने। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। यो जबजको सिद्धान्त र विशेष गरी स्वर्गीय मदन भण्डारीको चाहिँ अहिले अवस्था के कस्तो रहेको छ भन्ने सन्दर्भमा र उहाँले प्रत्युत्पादन गर्नुभएको जबजको सिद्धान्तको बारेमा अधिकारकर्मी अर्थात् जबजका व्याख्याता सुबोधराज प्याकुरेलसँग यिनै कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।